भिसा कभर लेटर भनेको के हो? धेरैभन्दा धेरै साथीहरूको प्रश्न आएको थियो। अलिकति छोटकरीमा तपाईहरुलाई सम्झाउने प्रयास गर्छु है। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्ते, यु आर वाचिङ प्रवास टेलिभिजन। माइ नेम इज वसन्त नेपाल। च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। भिडियोलाई अहिलेदेखि नै लाइक गर्न पनि नभुल्नुहोला। साथीहरु, भिसा कभरिङ लेटर, जब कभरिङ लेटर र भिसा कभरिङ लेटर अलग अलग कुरा हुन् हैन। तपाईको वर्क परमिट आएको छ भनेदेखि अथवा भिजिट भिसामा जाँदै हुनुहुन्छ भने एउटा एम्बेसीलाई सम्बोधन गरेर हामीले एउटा लेटर लेख्नुपर्ने हुन्छ। त्यो लेटरलाई भिसा कभरिङ लेटर भनेर भनिन्छ, अरु केही पनि हैन है त। अब यसमा के कुराहरु समावेश हुन्छ, यो कस्तो खालको डकुमेन्ट हो, यहाँहरुलाई अलिकति जानकारी गराउनु पर्यो मैले है त। वैदेशिक रोजगारमा जान चाहनेहरुको जमात मात्रै छ मेरो च्यानलमा है त। सो भिसा कभरिङ लेटर भनेको एम्बेसीलाई सम्बोधन गरेर लेखिने एउटा लेटर हो। जस्तै हामी कसैलाई चिठी लेख्छौं, यानि कि ल म आज अफिस जान सकिन भनेर कुनै हाम्रो चाहिँ म्यानेजरलाई चाहिँ एउटा चिठी लेख्छौं हैन। अथवा अर्को भाषामा भन्नु पर्दाखेरि तपाईको पहिला हामी चाहिँ एउटा प्रिन्सिपललाई चिठी लेख्थ्यौं नि, कुनै दिन स्कुल जान सकिएन भने हैन, चाहिँ उपरोक्त विषयको सम्बन्धमा मेरो पेट दुखेको कारणले गर्दा आज म स्कुल आउन नसक्ने जानकारी गराउँछु, हाजिर कपीमा बिदा जनाइदिनु होला भनेर हामी टक्क लेख्थ्यौं नि माथि टु द प्रिन्सिपल फलानु स्कुल हैन। अनि के रे तपाईको आज्ञाकारी छात्र भनेर लेख्थ्यौं नि। बस यस्तै खालको एउटा फर्म्याटै यही हो अब है त। फर्म्याटै यही हो। यसैको सेरोफेरोमा तपाई हामीले एम्बेसीलाई सम्बोधन गरेर एउटा भिसा कभरिङ लेटर लेख्नुपर्छ र त्यो एकदमै महत्त्वपूर्ण डकुमेन्ट हो। एकदमै महत्त्वपूर्ण डकुमेन्ट हो। यसमा हेलचेक्राइ नगर्ने, कृपया एकदमै ध्यान दिएर सिरियस भएर लेख्ने, किनकि तपाईको सबै त्यहाँबाट चाहिँ जज हुन्छ। भिसा दिने नदिने जज भिसा कभर लेटरबाट पनि हुन्छ। त्यही नै चाहिँ होइन, तर भिसा कभरिङ लेटरबाट पनि हुन्छ, किनकि तपाईले त्यो चेकलिस्टमा भिसा कभरिङ लेटर पनि अनिवार्य हुन्छ है त। अब सबैभन्दा माथि फ्रम, कहाँबाट तपाईको नाम, तपाईको ठेगाना आउँछ हैन। त्यसपछि तपाईको मोबाइल नम्बर, तपाईको इमेल आइडी आउँछ है त। त्यसपछि कसलाई लेख्दै हुनुहुन्छ, टु हैन त, टु दी भिसा अफिसर अथवा टु द कन्सुलर अफिसर, समथिङ लाइक द्याट हैन। टु दी भिसा अफिसर फलानु एम्बेसी, द एम्बेसी अफ पोल्यान्ड, न्यू दिल्ली हैन त। यति त सक्यो। माथि डेट हुन्छ, भेरी सिम्पल, वर्किङ भिसा रिक्वेस्ट फर पोल्यान्ड, समथिङ लाइक द्याट तपाईले सब्जेक्टमा लेख्न सक्नुहुन्छ। त्यसपछि तल अब मेन बडीमा चाहिँ डियर सर, डियर म्याम है त, त्यो लेखिसकेपछि अब तल फर्स्ट प्याराग्राफमा तपाईहरुले आफ्नो परिचय दिने हो हैन। तपाई को हो त? माइ नेम इज वसन्त नेपाल, ओरिजिनल्ली फ्रम नेपाल। ओके, माइ नेम इज वसन्त नेपाल, ओरिजिनल्ली फ्रम नेपाल, वुड लाइक टु रिक्वेस्ट फर द पोल्यान्ड नेसनल भिसा हैन। अब तपाईले वर्क परमिट कसरी प्राप्त गर्नुभयो हैन, कसरी जब सर्च गर्नु भएको थियो, तपाईको वर्क परमिट कति सालको हो, त्यो सबै कुराहरु आउनुपर्छ। आई गट पोल्यान्ड वर्क परमिट हैन भनेर पोल्यान्डको त्यहाँ वर्क परमिट नम्बर पनि लेख्ने हैन, र कम्पनी नेम पनि लेख्ने, कुन कम्पनीबाट तपाईले प्राप्त गर्नुभयो त्यो पनि चाहियो। ओके, अनि कति वर्षको छ त्यो पनि चाहियो। फर्स्ट प्याराग्राफमा त्यो क्लियर गर्ने। सेकेन्ड प्याराग्राफमा तपाईले अलिकति आफ्नो जबसँग रिलेटेड कुराहरु कम्पनीको विषयमा लेख्नु पर्यो है त। जस्तै तपाईको जुन कम्पनीमा काम गर्न जाँदै हुनुहुन्छ त्यो कम्पनी कहाँ रहेको छ है, र तपाईको स्यालेरी कति छ, कति घण्टा काम गर्दै हुनुहुन्छ, र तपाईको एकोमोडेसन कहाँ छ, अवस्था के छ, अनि तपाईको जुन काममा एप्लाई गर्दै हुनुहुन्छ त्यो कामसँग सम्बन्धित एक्सपिरियन्स छ कि छैन त्यो पनि त्यही प्याराग्राफमा मेन्सन गरिदिनुहोस्। जस्तै कुकमा चाहिँ एप्लाई गर्दै हुनुहुन्छ र कुकको वर्क परमिट छ भने, सो आई गट वर्क परमिट फर द पोस्ट अफ कुक एन्ड आई हेभ 3 years वर्किङ एक्सपिरियन्स इन द सेम फिल्ड भनेर लेख्नु पर्यो। ओके, अनि यो होटलमा काम गरेको थिएँ भनेर पनि लेख्नु पर्यो है त। एकदम जेन्युन, फेरि फेक होइन।
फेक डकुमेन्ट भन्ने शब्द नै यहाँ मैले बोल्नु नहुने, किनकि फेक भन्ने बित्तिकै तपाईँको भिसा रिजेक्ट। यसमा चाहिँ कहिल्यै पनि एम्बेसीसँग त्यो फेक डकुमेन्ट पेश नगरिदिनु हुनका लागि अनुरोध गर्न चाहे साथीहरू है त। अनि त्यसपछि आएर नेक्स्टमा चाहिँ अब तपाईँको ट्राभल प्लान के छ त, कहिले जाँदै हुनुहुन्छ होइन, जुन तपाईँले एउटा डोमी टिकट बुक गरे हुनुहुन्छ नि त होइन, तपाईँको त्यो टिकटको विषयमा यो मितिमा म उड्दैछु भनेर चाहिँ आफूले त्यो सबै ट्राभल इटिनरी भन्छ त्यसलाई पनि पेश गरिदिने र तपाईँले के डकुमेन्टहरू सब्मिट गर्नुभएको छ त होइन, जस्तै ओरिजिनल वर्क पर्मिट, फोटोकपी अफ वर्क पर्मिट, ओरिजिनल पासपोर्ट, फोटोकपी अफ पासपोर्ट, अनि त्यसपछि तपाईँको चेकलिस्ट, भिसा कभरिङ लेटर, अनि तपाईँको एजुकेसन सर्टिफिकेट, अनि युरोपा सिबी, त्यसपछि एक्सपिरियन्स सर्टिफिकेट, अरू ब्याङ्क स्टेटमेन्ट के छ तपाईँको, त्यो सबै डकुमेन्टहरूको लिस्ट पनि आई हेभ सबमिटेड दि बेलो मेन्सन डकुमेन्ट अलङ विथ दिस कभरिङ लेटर भनेर अनि टुङ्गाइदिने हो। म्याक्सिमम कभर लेटरलाई 1 पेजमा टुङ्ग्याउने होइन, अलिकति लामो हुने देखियो भने तपाईँले त्यसलाई चाहिँ 1.5 पेजसम्म पनि लान सक्नुहुन्छ। 2 पेजको नबनाउनु होला है कभर लेटर, किनकि यसले राम्रो चाहिँ रिजल्ट दिँदैन। अथवा तपाईँलाई कभर लेटर बनाउन चाहिँ यदि सपोर्ट चाहिन्छ र तपाईँलाई आउँदैन मैले बनाइदिनु पर्छ भने चाहिँ आई एम विथ यू। तर वर्क पर्मिट आएपछि, डेट बुक भइसकेपछि है, यो फेरि डेट बुकिङ भइसकेपछि तपाईँ जुन जाने एम्बेसीमा डकुमेन्ट सब्मिट गर्ने बेलामा लेखिने चिज हो कभर लेटर, र यसका लागि यो नम्बरमा व्हाट्सएप गर्न सक्नुहुन्छ। युरोपा सिबी पनि बन्छ, यहाँ कभर लेटर पनि बन्छ, भिसा कभरिङ लेटर पनि बन्छ होइन, र तपाईँको अन्य केही सपोर्ट चाहिएमा वी आर विथ यू है त। सो हाम्रो चाहिँ एउटा प्रवास कन्सल्ट्यान्ट भन्ने छुट्टै अफिस रहेको छ, त्यहाँबाट यो सबै कामहरू हुन्छ। यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथीहरू भन्नै पर्छ, मैले पोल्यान्डको धेरै समस्याहरू छन् यति बेला, प्लिज केही समयलाई पोल्यान्ड स्टप गर्नका लागि मैले अनुरोध गर्छु, मेरो यो व्यक्तिगत सल्लाह। अनि अर्को कुरा, सिजनल भिसा विभिन्न किसिमको चाहिँ अब युट्युबहरूमा आइरहेको छ, फेक कुराहरू आइरहेको मैले पाएको छु, तर मैले त्यो फिनल्यान्डको विषयमा कुनै पनि भिडियो बनाइरहेको छैन, किनकि आधिकारिक रूपमा चाहिँ नेपालीहरूलाई लाने भनेर कहीँ पनि लेखेको मैले पाइनँ है त। यसको लागि कहीँ रिसर्च भएपछि त्यस्तो सम्भावना रहेछ भने म फेरि पनि विभिन्न किसिमका भिडियोहरू बनाउँदै जानेछु। यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्ते।